हेलो एभ्रिवान। सो फेसबुकमा पोस्ट चाहिँ हेरेर होला यो क्वेसनहरूको हैन। अब चाहिँ हामी यही क्वेसनहरूको बारेमा डिस्कस गर्छौँ हैन। त्यहाँ त जस्ट क्वेसन मात्रै थियो, एन्सर थियो र यहाँ चाहिँ हामी अलिकति डिटेलमा डिस्क्रिप्सन हेर्छौँ। के रहेछ डिस्क्रिप्सन अलिकति रिलेट पनि गर्छौँ हैन। सके जति हामीले यसको रिलेटेड क्वेसनहरू पनि डिस्कस गर्छौँ त्यही थ्योरी बेसिसमा। यसको बारेमा अलिकति डिटेलमा कुरा गर्छौँ। त्यही नै हो यहाँ। डिटेलमा कुरा गरेपछि डिटेल नलेज आउँछ र डिटेल नलेज जहिले पनि बेस्ट नै हुन्छ है। सो त्यही कुराहरू गरौँ, केही कन्फ्युजन नहोस् यो क्वेसनमा भनेर यो सबै डिस्कस गर्दै जाऊँ, डिटेलमै कुरा गरौँ। सो पहिला हाम्रो क्वेसन छ फर्स्ट, यो बोटनीको क्वेसनहरू है। यो सबै चाहिँ बोटनीको क्वेसन हो। अगाडि पनि देखेकै छ होला बोटनीको क्वेसन छ। द प्रोटिन कोड अफ भाइरस इज कल्ड। एन्सर त अगाडि पनि छ, एन्सर त थाहा छ डिस्क्रिप्सनमा भयो। सो एन्सर यसको के थियो अगाडि चाहिँ हाम्रो द प्रोटिन कोड अफ भाइरस इज कल्ड क्याप्सिड। एन्सर त क्याप्सिड हो। क्याप्सुल किन भएन, अपरकुलम के हो, थिका के हो, यिनीहरू पनि बुझ्नु पऱ्यो नि त हैन। सो क्याप्सिड हामीले भाइरस हेर्छौँ। मैले जस्ट एउटा इम्पोर्टेन्ट मात्र बनाउन खोजेको। यस्तो हेक्जागोनल टाइपको हुन्छ हेड। यहाँ चाहिँ जेनेटिक मेटेरियल्स हुन्छ। यो चाहिँ हेड जुन हुन्छ क्याप्सिड, यसलाई क्याप्सिड भन्छ। त्यो क्याप्सिड चाहिँ के हो, प्रोटिन कोट हो। सो हामीले भाइरसमा हेऱ्यौँ भने मेन चाहिँ एउटा क्याप्सिड कोट हुन्छ, एउटा न्युक्लिक एसिड हुन्छ। न्युक्लिक एसिड अब डिएनए पनि हुनसक्छ, आरएनए पनि हुनसक्छ है। यो जेनेटिक मेटेरियल अब डिएनए पनि हुनसक्छ, आरएनए पनि हुनसक्छ। मात्र डिएनए होइन, डिएनए पनि हुनसक्छ, आरएनए पनि हुनसक्छ। र यो चाहिँ हाम्रो क्याप्सिड हेड हो। हामीले ब्याक्टेरियामा हेऱ्यौँ भने चाहिँ ब्याक्टेरियामा पनि माइनस जुन चाहिँ क्याप्सुलेटेड ब्याक्टेरियाहरू हुन्छ त्यसमा चाहिँ हामीले क्याप्सुल हेर्छौँ है। क्याप्सुल हेर्छौँ, नट ब्याक्टेरियामा चाहिँ क्याप्सुल र भाइरसमा चाहिँ हामीले क्याप्सिड हेर्छौँ है। सो यहाँ अलिकति डिफ्रेन्स छ। यो न्युक्लिक एसिड छ, यो चाहिँ इन्फेक्सनको सो गर्छ, इन्फेक्सन नेचर सो गर्छ। न्युक्लिक एसिडले चाहिँ इन्फेक्सन सो गर्छ, इन्फेक्सन नेचर सो गर्छ। जुन यो भाइरस को क्याप्सिड छ यसले चाहिँ होस्ट स्पेसिफिक नेचर सो गर्छ, होस्ट स्पेसिफिक नेचर सो गर्छ है। होस्ट स्पेसिफिक नेचर सो गर्छ। भाइरस हेऱ्यो भने चाहिँ भाइरसलाई हामी के भन्छौँ, अब्लिगेटरी प्यारासाइट पनि भन्छौँ, बायोलोजिकल पजल पनि भन्छौँ। किन अब्लिगेटरी प्यारासाइट भन्छौँ, किनभने यो होस्ट बिना बाँच्न सक्दैन हैन। एउटा फ्याकल्टेटिभ प्यारासाइट पनि हुन्छ जुन होस्ट बिना पनि बाँच्न सक्छ हैन। अर्को चाहिँ हामीले यसलाई बायोलोजिकल पजल पनि भन्छौँ, सुप्रा प्यारासाइट पनि भन्छौँ यसलाई है, सुप्रा प्यारासाइट पनि भन्छौँ। अरू भने चाहिँ हामीले ब्याक्टेरियालाई के भन्छौँ, ब्याक्टेरियालाई चाहिँ हामीले बायोलोजिकल एक्सकाभेन्जर भन्छौँ हैन। त्यसमा हामीले ब्याक्टेरिया स्मलेस्ट ब्याक्टेरिया के पढेको थियौँ, माइकोप्लाज्मा हैन। स्मलेस्ट एनिमल्स नोन पनि हो हैन। माइकोप्लाज्मा ल्युरोनिमोनिया लाइक अर्गानिजम हो, जोकर अफ प्लान्ट किङडम पनि हो हैन। सबै ब्याक्टेरियामा हेर्छौँ हामीले सर्कुलर डिएनए हुन्छ, तर यो माइकोप्लाज्मा मात्रै जुनमा चाहिँ लिनियर डिएनए छ, वाललेस अर्गानिजम हो, वाललेस अर्गानिजम हो माइकोप्लाज्मा है। त्यसको बारेमा हामीले डिटेलमा कुरा गरेको छौँ ब्याक्टेरियाहरूतिर पनि। र अरू चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ भाइरसको केही इम्पोर्टेन्ट स्ट्रक्चरहरू पनि छ। जस्तै धेरै सोधेको क्वेसनहरू चाहिँ यो चाहिँ बुझिन्छ है। यो न्युक्लिक एसिड चाहिँ, न्युक्लिक एसिड जुन छ त्यो चाहिँ इन्फेक्सनको लागि हुन्छ, जुन चाहिँ क्याप्सिड छ त्यो चाहिँ हाम्रो होस्ट स्पेसिफिकको लागि हुन्छ। हामीले हेऱ्यौँ भने डिफ्रेन्ट पोइन्ट्सहरू भेट्छौँ। जस्तै हाम्रो भेरियन भेट्छौँ, प्रियन भेट्छौँ, भिरोइड्स भेट्छौँ, भाइरोसोइड्स भेट्छौँ। यिनीहरू भनेको के हो, यो सबै भाइरसमा इम्पोर्टेन्ट पनि हो र सोधिन्छ पनि धेरै क्वेसनहरू। भेरियन भनेको एमएन याद गरेर, एउटा एमएन भनेर याद गरेर भेरियनमा। एमएन भनेको, एम भनेको म्याच्योर भाइरस हो, म्याच्योर भाइरस पार्टिकल्स और म्याच्योर भाइरस। एन भनेको नेचुरल फर्ममा हुन्छ, नेचुरल फर्ममा भाइरस हो और म्याच्योर भाइरस हो जुनमा चाहिँ बोथ न्युक्लिक एसिड पनि हुन्छ, क्याप्सिड पनि हुन्छ। मैले भनिरहेको छु मात्रै लेखिरहेको छैन है। भिरियनमा के हुन्छ, बोथ न्युक्लिक एसिड एन्ड क्याप्सिड है। कति अर्गानिजम, कति भाइरसहरू हुन्छ जुनमा चाहिँ मात्र प्रोटिन्स हुन्छ। जस्तै यो प्रियन छ, प्रियनमा मात्रै प्रोटिन हुन्छ, न्युक्लिक एसिड चाहिँ एब्सेन्ट हुन्छ, मात्र क्याप्सिड हुन्छ। क्याप्सिड चाहिँ प्रोटिनासियस नेचर हुन्छ हैन। त्यो क्याप्सिड मात्रै हुन्छ तर न्युक्लिक एसिड एब्सेन्ट हुन्छ प्रियनमा। भिरोइड्समा हेऱ्यौँ भने मात्र न्युक्लिक एसिड हुन्छ है। मात्र यसमा के हुन्छ, न्युक्लिक एसिड। र हामीले न्युक्लिक एसिडलाई के भनेको थियौँ, इन्फेक्सन इन नेचर हो हैन। सो भाइरसको स्मल एजेन्ट द्याट कजेज इन्फेक्सन के हुनसक्छ, त्यो भाइरोइड्स हो है। त्यो पनि एउटा क्वेसन हो। द स्मलेस्ट एजेन्ट अफ भाइरस द्याट कजेज इन्फेक्सन, जुन चाहिँ भिरोइड्स हो। भिरोइड्समा मात्र के हुन्छ, न्युक्लिक एसिड हुन्छ। अर्को भाइरोसोइड्स हो। यो भाइरोसोइड्स चाहिँ भिरियन जस्तै हो, तर होस्टमा डिपेन्ड गर्छ कस्तो टाइपको रेप्लिकेसन सो गरिरहेछ है। अहिले यतिजना अरू एक्सप्लानेसनको चाहिँ अरू एक्सप्लानेसन प्रिफर गर्नु छ भने तपाईँ लेक्चर नै हेर्नु पर्यो यसको बारेमा है। सो अब यसको बारेमा बुझिन्छ
यो मैले ब्याक्टेरियामा भन्दै ब्याक्टेरियामा चाहिँ क्याप्सुल हुन्छ है, ब्याक्टेरियामा क्याप्सुल हुन्छ। यो अपर कुलम छ, अपर कुलम हामीले अपर कुलमलाई क्यालिप्ट्रा पनि भन्छ है, अपर कुलमलाई क्यालिप्ट्रा पनि भन्छ। फ्लावरिङ प्लान्टमा हुन्छ, फ्लावरिङ प्लान्टमा मसेस फङ्गीहरूमा पनि हुन्छ है। फ्लावरिङ प्लान्टमा क्यालिप्ट्रा जुन चाहिँ क्यालिप्ट्रा हुन्छ, कप सेपको स्ट्रक्चर हो, आउटर कभरिङ पनि हो हैन। त्यो चाहिँ हामी उतातिर पढ्छौँ। थेका छ, थेका चाहिँ हामीले एन्थरमा पढ्छौँ, जुन चाहिँ क्याभिटी हुन्छ, त्यो क्याभिटीलाई हामीले थिका भन्छौँ कि एन्थरमा, पुलेन ग्रेन्सको एन्थरमा जुन चाहिँ हामीले पढ्छौँ त्यो चाहिँ एउटा क्याभिटी, त्यो चाहिँ थिका हो। थिका एक्सटर्ना, थिका इन्टर्ना, त्योहरू सबै पनि हुन्छ है। सो यो चाहिँ भयो है, फर्स्ट क्वेसन चाहिँ सक्यो यतिमा। डबल फर्टिलाइजेसन इज द क्यारेक्टरिस्टिक्स अफ, यसको पनि एन्सर त थाहा छ के हुन्छ यसको एन्सर, एन्जियोस्पर्म छ। डबल फर्टिलाइजेसन इज द क्यारेक्टरिस्टिक्स अफ एन्जियोस्पर्म, एकदम इम्पोर्टेन्ट पनि हो है। हामीले त्यहाँ हेर्छौँ डबल फर्टिलाइजेसन क्यारेक्टरिस्टिक्स चाहिँ एन्जियोस्पर्मको हुन्छ है। ट्रिप्लोइड इन्डोस्पर्म पनि हो, ट्रिप्लोइड इन्डोस्पर्म र डबल फर्टिलाइजेसन क्यारेक्टरिस्टिक्स एन्जियोस्पर्मको। ब्रायोफाइट्समा र टेरिडोफाइट्समा हेऱ्यौँ भने चाहिँ हामीले इन्टर्नल फर्टिलाइजेसन भइरहेको हुन्छ, डबल फर्टिलाइजेसन होइन कि। यहाँ ब्रायोफाइट्स र टेरिडोफाइट्समा हेऱ्यौँ भने चाहिँ इन्टर्नल फर्टिलाइजेसन, इन्टर्नल फर्टिलाइजेसन भइरहेको हुन्छ, जुन चाहिँ मेल ग्यामेटोफाइट फिमेल ग्यामेटोफाइट बनेर भयो हुन्छ नि होइन, आर्थेरेडियम, आर्किगोनियम होइन, यस्तोहरू बनेर चाहिँ ब्रायोफाइट्स टेरिडोफाइट्समा हुन्छ होइन, इन्टर्नल फर्टिलाइजेसन। जिम्नोस्पर्ममा त ओभरी नै हुँदैन, जिम्नोस्पर्ममा ओभरी एब्सेन्ट हुन्छ होइन, ओभरी चाहिँ एब्सेन्ट हुन्छ। सो यहाँ डबल फर्टिलाइजेसनको अप्सन नै हुने भएन, जिम्नोस्पर्ममा त ओभरी एब्सेन्ट हो, याद गर ओभरी चाहिँ जिम्नोस्पर्ममा एब्सेन्ट हो। एन्जियोस्पर्ममा डबल फर्टिलाइजेसन, डबल फर्टिलाइजेसन भने कस्तो डबल फर्टिलाइजेसन हो, एउटा के हुन्छ, एउटा चाहिँ हाम्रो जेनेरेटिभ फर्टिलाइजेसन हुन्छ, जेनेरेटिभ फर्टिलाइजेसन, र अर्को भनेको हाम्रो भेजिटेटिभ फर्टिलाइजेसन। जेनेरेटिभ फर्टिलाइजेसनले जाइगोटको फर्मेसन गर्छ, भेजिटेटिभ फर्टिलाइजेसनले चाहिँ इन्डोस्पर्मको फर्मेसन गर्छ, बुझिन्छ। जेनेरेटिभ फर्टिलाइजेसन एन्ड भेजिटेटिभ फर्टिलाइजेसन, जेनेरेटिभ फर्टिलाइजेसन र भेजिटेटिभ फर्टिलाइजेसनलाई डबल फर्टिलाइजेसन भनिएको। जेनेरेटिभ फर्टिलाइजेसन चाहिँ जाइगोट फर्मेसनमा, भेजिटेटिभ फर्टिलाइजेसन चाहिँ इन्डोस्पर्म फर्मेसनमा हेल्प गर्छ। सकिन्छ यो पनि, यो पनि क्वेसन भयो है। त्यसपछि चाहिँ हाम्रो विच अफ द फलोइङ अर्गानेल सर्भ एज द साइट अफ सिन्थेसिस अफ लिपिड, लिपिडको सिन्थेसिस यसमध्ये कुन चाहिँ गरिरहेछ, हामीले एन्सर थाहा पाइसकेका छौँ है, एन्सर अगाडि पनि थियो। एन्सर चाहिँ यहाँ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले लिपिड मेटाबोलिजम, लिपिड सिन्थेसिस गर्छ, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमले। हामीले स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमबाट एउटा अरू कुरा पनि भन्छ, के भनेको थियौँ याद छ, लेक्चरमा हामीले पढेको छौँ है थ्योरी क्लासमा। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमबाट स्फेरोजोम्स भन्छ, यसबाट एस याद गर्ने, के भन्छ अरे स्फेरोजोम्स। स्फेरोजोम्स के हो, स्फेरोजोम्स प्लान्ट लाइसोजोम्स हो, प्लान्ट लाइसोजोम्स हो यो चाहिँ। यसमा किन हुन्छ भने यसलाई प्लान्ट लाइसोजोम किन भनेको, यहाँ हाइड्रोलाइजिङ इन्जाइम्सहरू हुन्छ र क्युटिन वाक्सको सिन्थेसिस पनि यही स्फेरोजोम्सबाट हुन्छ। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम अल्सो हेल्प्स इन फर्मेसन अफ द स्फेरोजोम्स है। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलमको काम हो। रफ इन्डोप्लाज्मिक रेटिकुलमले त प्रोटिन सिन्थेसिसमा हेल्प गर्छ, प्रोटिन सिन्थेसिसमा। यो न्युक्लियोलसले पनि प्रोटिन फ्याक्ट्री अफ सेल, राइबोजोमल फ्याक्ट्री अफ सेल भन्छ नि, न्युक्लियोलस इज द राइबोजोमल फ्याक्ट्री अफ द सेल। न्युक्लियोलसले चाहिँ राइबोजोम्स बनाउँछ, राइबोजोम्स बनाउँछ। रफ इन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ प्रोटिन्स बनाउँछ, प्रोटिन्स बनाउँछ। रफ इन्डोप्लाज्मिक रेटिकुलमले चाहिँ प्रोटिन बनाउँछ। रफ इन्डोप्लाज्मिक रेटिकुलम एउटा अरू काम पनि गर्थ्यो, निसल्स ग्रानुल्स बनाउने। निसल्स ग्रानुल्स कहाँबाट बनिरहेको थियो भने हामी न्युरोनमा पढ्छौँ निसल ग्रानुल्सहरू होइन, त्यहाँ हामी पढ्छौँ जुलोजीमा है, जुलोजीमा। त्यसमा चाहिँ रफ इन्डोप्लाज्मिक रेटिकुलमले निसल्स ग्रानुल्स पनि बनाउने काम गर्छ। प्रोटिन सिन्थेसिसको पनि रफ इन्डोप्लाज्मिक रेटिकुलम्स बनाउँछ। रफ इन्डोप्लाज्मिक रेटिकुलमबाट नै बन्छ स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम है। न्युक्लियोलसको नजिकमा के हुन्छ, रफ इन्डोप्लाज्मिक रेटिकुलम। स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम चाहिँ न्युक्लियसभन्दा टाढा हुन्छ है। गोल्गी बडी छ, गोल्गी बडीले त गोल्गी बडीहरू छ, गोल्गी बडीहरू त जाइमोजिन ग्रानुल्सहरू बनाउँछ। गोल्गी बडीको डिफ्रेन्ट नामहरू छ होइन, हामी डिफ्रेन्ट नेम्सहरू पढेको छौँ, याद छ कि छैन। गेट किपर अफ द सेल्स, पुलिसम्यान अफ द सेल्स, ट्राफिक पुलिस अफ द सेल्स होइन, लिपोकन्ड्रियन्स, डिक्टायोजोम्सहरू, इडियोजोम्सहरू होइन, डिफ्रेन्ट नेम्सहरू पढेको छौँ। त्यसको इम्पोर्टेन्सहरू पनि छ, त्योहरू हेर्नु पऱ्यो है। सो यो पनि यसको एन्सर के भयो अरे 3 नम्बरको विच अफ द फ्लोइङ अर्गानिज सर्भ इज द साइट अफ सिन्थेसिस अफ लिपिड, स्मुथ इन्डोप्लाज्मिक रेटिकुलम। हामी छिटो सकौँ किनभने धेरै टाइम हुँदैन त्यसैको लागि है। इन माइटोकन्ड्रिया विच इज प्रेजेन्ट, माइटोकन्ड्रियामा कुन चाहिँ प्रेजेन्ट हुन्छ, अक्सिजोम हुन्छ, क्वान्टाजोम्स हुन्छ, थाइलाकोइड्स हुन्छ कि सिस्टर्ना हुन्छ है। क्रिस्टा र सिस्टर्ना मध्येमा झुकिने होइन, क्रिस्टा र सिस्टर्नामा झुकिने होइन।
एन्सर त थाहा छ अक्सिजम्स हुन्छ भनेर। क्रिस्टा र सिस्टर्नामा नजुगिने हैन, क्रिस्टा एउटा हुन्छ एउटा सिस्टर्ना छ। सिस्टर्ना चाहिँ कहाँ कहाँ प्रेजेन्स हुन्छ? सिस्टर्ना एउटा इन्डोप्लाज्मिक रेटिकुलममा, गोल्गी कम्प्लेक्स अर गोल्गी बडीहरुमा प्रेजेन्ट हुन्छ है। मैले गोल्गी मात्रै लेखिदिएँ, गोल्गी बडीहरुमा प्रेजेन्ट हुन्छ सिस्टर्ना। सिस्टर्ना ट्युबुल्स भेसिकल्सहरु इन्डोप्लाज्मिक रेटिकुलम र गोल्गी बडीजहरुमा हुन्छ यो सिस्टर्ना। क्रिस्टा चाहिँ माइटोकोन्ड्रियामा प्रेजेन्ट हुन्छ। क्रिस्टामै के हुन्छ? अक्सिजोम्सहरु अर्थात F1 पार्टिकल्सहरु अर्थात एलिमेन्टरी पार्टिकल्सहरु भन्छौं है। अक्सिजम्सलाई नै हामी के भन्छौं? F1 पार्टिकल्स, FO F1 पार्टिकल्स है, FO F1 पार्टिकल्स, एलिमेन्टरी पार्टिकल्स और अक्सिजोम्स भन्छौं। अक्सिजोम्सले के सिन्थेसाइज गर्छ? एटीपेज इन्जाइम, जसले चाहिँ है एटीपेज इन्जाइम इनर्जी सिन्थेसिसको लागि एटीपेज इन्जाइम सिन्थेसिस गर्छ। यो अक्सिजम्सले चाहिँ फोटोसिन्थेसिसमा हेल्प गर्छ हैन। सो अक्सिजोम्सको काम चाहिँ एटीपेज इन्जाइम सिन्थेसिस गर्ने। कहाँ हुन्छ? क्रिस्टामा हुन्छ, यो माइटोकोन्ड्रियाको क्रिस्टामा हुन्छ। क्वान्ट्राजम्स र थाइलाकोइड्स त हामीले क्लोरोप्लास्टतिर पढ्छौं हैन, क्लोरोप्लास्टतिर पढ्छौं, जुनमा चाहिँ हामीले क्लोरोप्लास्टमा हेर्छौं एउटा स्ट्रोमा रिजन हुन्छ, एउटा ग्राना रिजन हुन्छ हैन। ग्राना रिजनहरु, ग्रानाको एउटा मात्रै स्टाक लियो भने त्यसलाई हामीले ग्रानम भन्छौं। त्यो ग्रानमको पनि स्मलर युनिटलाई हामीले एउटा स्टाकलाई हामी के भन्छौं? एउटा स्टाकलाई हामीले थाइलाकोइड्स भन्छौं है। एउटा मात्रै युनिट लियो भने चाहिँ थाइलाकोइड्स भन्छौं। त्यही थाइलाकोइड्सकै मेम्ब्रेनमा, थाइलाकोइडको मेम्ब्रेनमा के हुन्छ? क्वान्टाजोम्सहरु हुन्छ, क्वान्टाजोम्स है। मेजर साइट्स भन्यो भने चाहिँ मेजर साइट्स जुन चाहिँ क्लोरोप्लास्टमा मेजर साइट्स चाहिँ क्वान्टाजोम हुन्छ। क्वान्टाजोम पछि थाइलाकोइड्स, थाइलाकोइड्स पछि ग्रानम फर द लाइट रियाक्सन, है। बुझिन्छ यो पनि? सो यसमा एन्सर के भयो हाम्रो? अक्सिजोम। इनहेरिटेन्स अफ स्किन कलर इन ह्युमन बीइंग्स इज एन एक्जाम्पल अफ। जेनेटिक्सको क्वेसन हो, इनहेरिटेन्स अफ स्किन कलर इन ह्युमन बीइंग्स इज एन एक्जाम्पल अफ। यसको एन्सर त हामीलाई थाहा छ पोलिजेनिक इनहेरिटेन्स हुन्छ। मोनोजेनिक इनहेरिटेन्स भनेको इनहेरिटेन्स अफ ट्रेट दैट इज कन्ट्रोल बाइ द सिंगल जीन। सिंगल जीनले कन्ट्रोल गरिरहेको हुन्छ इनहेरिटेन्स अफ ट्रेट, त्यसलाई हामी के भन्छौं? मोनोजेनिक इनहेरिटेन्स। यो चाहिँ मेन्डेलियन इनहेरिटेन्स पनि मोनोजेनिक इनहेरिटेन्स हो। यो क्वालिटेटिभ इनहेरिटेन्स हो। एउटा दुईटा हुन्छ है, एउटा क्वालिटेटिभ इनहेरिटेन्स हुन्छ, अर्को क्वान्टिटेटिभ इनहेरिटेन्स हुन्छ। यो पोलिजेनिक इनहेरिटेन्स चाहिँ क्वान्टिटेटिभ इनहेरिटेन्स हो। यो मोनोजेनिक इनहेरिटेन्स चाहिँ क्वालिटेटिभ इनहेरिटेन्स हो। याद गर्ने, मेन्डेलियन इनहेरिटेन्स पनि कस्तो थियो अरे? मोनोजेनिक इनहेरिटेन्स हो है। अर्को चाहिँ कम्प्लिमेन्टरी जिन्सहरु छ। कम्प्लिमेन्टरी जिन्स भनेको हामी दुई टाइप्स अफ नन एलिलिक जिन्सहरु पढ्छौं, जुनमा चाहिँ एउटा कम्प्लिमेन्टरी जिन्स, अर्को चाहिँ सप्लिमेन्टरी जिन्स हैन। कम्प्लिमेन्टरी जिन्समा के भएर छ भने दुईटा नन एलिलिक जिन्सले सँगै काम गर्छ, सँगै फङ्सन्स गर्छ। केमा भने टु एक्सप्रेस द फिनोटाइप अफ द ट्रेट्स। बोथ जिन्स फङ्सन्स टुगेदर, बोथ नन एलिलिक जिन्स फङ्सन्स टुगेदर टु एक्सप्रेस द फिनोटाइप अफ एन इन्डिभिजुअल। तर सप्लिमेन्टरी जिनमा के हुन्छ? one gene express the traits and another just supports that genes to express the traits हैन। सो सप्लिमेन्टरी जिन्स चाहिँ त्यसो हो, कम्प्लिमेन्टरी जिन्स चाहिँ यो सबै नन एलिलिक जिन्सकै कुराहरू छ है। सो होप यसमा चाहिँ मैले राम्रै भनेको छु होला एक्सप्लेनेसन। आजको लागि चाहिँ हामी यतै नै गर्छौं। विल मिट यु इन नेक्स्ट क्वेसन सेसन। थ्यांक यू एभ्रीवन।